विश्वभर आतंकमा मचाइरहेको कोरोना भाइरसको बारेमा हामी सबैले जान्नै पर्ने केही तथ्य तथा भ्रमहरू। स्वस्थ बच्चा र सुरक्षित मातृत्वको लागि मम्स नेपाल मम्मी नेपाललाई सब्स्क्राइब गर्नुहोस् र नजिकैमा रहेको घन्टी दबाउनुहोस् र हाम्रो सबै अपडेटहरू अगाडि नै प्राप्त गर्नुहोस्। अहिले विश्वव्यापी रूपमा चर्चा भइरहेको कोरोना भाइरसको निकै भ्रमहरू सुनिरहेको हुँदा मम्मी नेपालले हजुरहरूको सामु कोरोना भाइरसको भ्रम तथा यथार्थ के हो त भन्ने विषयमा भिडियो लिएर उपस्थित भएको छ। कृपया अन्तिमसम्म हेरेर साथ दिनुहोला। के एन्टिबायोटिक्स कोरोना भाइरसको उपचारमा प्रभावकारी हुन्छ? एन्टिबायोटिक्स ब्याक्टेरियाको उपचारमा मात्र प्रभावकारी हुन्छ, भाइरसको उपचारमा हुँदैन। तर अस्पतालमा चिकित्सकले बिरामीको लक्षण अनुसार ब्याक्टेरियल को इन्फेक्सनको लागि एन्टिबायोटिक पनि प्रयोग गर्ने गरिन्छ। के निमोनियाको खोपले कोरोना भाइरसबाट जोगाउँछ? कोरोना भाइरस भनेको यो विश्वव्यापी रूपमा फैलिरहेको यो भाइरस नयाँ भाइरस भएकोले निमोनियाको खोपले कोरोना भाइरसबाट जोगाउँदैन। तर श्वास प्रश्वास सम्बन्धी खोपहरू लगाएर आफ्नो स्वास्थ्यको सुरक्षा गर्नु एकदमै उचित अथवा उत्तम मानिन्छ। के कोरोना भाइरसले वृद्ध मानिसलाई मात्र असर गर्छ त? कोरोना भाइरसले सबै उमेरका मानिसहरूलाई असर गर्छ, तर दम, मधुमेह, मुटुरोगी, बिरामी भन्ने यस भाइरसको उच्च जोखिममा हुन्छन्। के लसुन खानाले कोरोना भाइरसबाट बचाउँछ? लसुनमा कीटाणु मार्ने तत्त्व पर्याप्त मात्रामा हुन्छ, तर लसुन खाएर कोरोना भाइरसबाट बचाएको तथ्य हालसम्म छैन। के लामखुट्टेले टोकेर कोरोना भाइरस सर्छ? लामखुट्टेले टोकेर कोरोना भाइरस लागेको भनेर हालसम्म कुनै पनि पुष्टि भएको छैन। घाममा बस्दा अर्थात् धेरै तातो मौसम वा धेरै चिसो मौसममा कोरोना भाइरस लाग्दैन त? घाममा बस्दा वा 25 डिग्री सेल्सियस भन्दा तातो स्थानमा बस्नाले कोरोना भाइरस लाग्दैन भन्नु सत्य होइन। त्यस्तै गरी तातो पानीले नुहाउँदा कोरोना भाइरस लाग्दैन भन्नु पनि भ्रम हो। कोरोना भाइरस गर्मी ठाउँमा समेत सर्ने भएकाले गर्मी स्थानमा बस्दा कोरोना भाइरस सङ्क्रमण नहुने कुरा सत्य होइन। चिसो ठाउँ वा हिउँले समेत कोरोना भाइरसलाई मार्न सक्दैन, किनकि भाइरस मानव शरीरमा बस्छ र मानव शरीरको तापक्रम 36.5 देखि 37 डिग्री सेल्सियसको हाराहारीमा हुन्छ। सासलाई 10 सेकेन्डसम्म कुनै खोकी अप्ठ्यारो बिना रोक्न सकेमा कोरोना भाइरस सङ्क्रमण भएको छैन भन्नु सत्य होइन। के रक्सी सेवनले कोरोना भाइरसबाट जोगाउँछ त? अल्कोहलयुक्त पदार्थ सेवन गर्दा कोरोना भाइरस सङ्क्रमण नहुने कुरा सत्य होइन। रक्सी सेवनले विभिन्न प्रकारका स्वास्थ्य समस्याहरू निम्त्याउन सक्दछ। कोरोना भाइरस लागेमा उपचार पश्चात निको हुन्छ। कोरोना भाइरस लागेमा जिन्दगीभर भाइरस निको नहुने कुरा सत्य होइन। अब हेरौँ कोरोना भाइरसबाट कसरी बच्ने त। नियमित रूपमा आफ्नो हातलाई साबुन पानी वा सेनिटाइजरले हात सफा गर्ने बानी बसालौँ। हामीले साबुन पानीले हात धुँदा वा सेनिटाइजरले हात सफा गर्दा हातमा रहेको कीटाणुहरू मर्छन्। भिडभाडमा नजाउँ। भिडभाडमा उभिँदा आफू र अन्य व्यक्ति बीच कम्तीमा 1 मिटर वा 3 फिट दूरी कायम गरौँ। किन सङ्क्रमितले खोक्दा वा हाच्छ्युँ गर्दा नाक वा मुखबाट तरल पदार्थसँगै भाइरस निस्किन्छ। नजिकै रहेको स्वस्थ व्यक्तिले सास फेर्दा उक्त तरल पदार्थको कण समेत साससँगै शरीरमा पस्दा सङ्क्रमित हुने सम्भावना एकदमै धेरै हुन्छ। त्यसैले आँखा, नाक तथा मुखमा हात नधोइकन छुनु हुँदैन, अनावश्यक नछुँ। हातले विभिन्न स्थानमा छोएको हुन्छ र भाइरस बोकेको हुनसक्छ, त्यसैले हात सफा गरेर मात्र आँखा, नाक र मुखमा छुनुपर्छ। त्यस्तै गरी उचित श्वास प्रश्वास सम्बन्धी सरसफाइका उपायहरू अवलम्बन गर्नुपर्दछ। खोक्दा वा हाच्छ्युँ गर्दा नाक र मुख टिस्युले ढाक्ने र तुरुन्तै प्रयोग गरेको टिस्युको उचित व्यवस्थापन गर्ने गर्नुपर्दछ।
जनचेतनाको लागि म मिनी पाल। Mommy Nepal, for healthy child and safe motherhood.